नमस्कार साउन्ड नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई आज फेरि अर्को नयाँ भिडियोको साथमा स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। विभिन्न ठाउँमा विभिन्न भिडियोहरू निर्माण गरिरहँदा आज हामी दाङसम्म पुगेका छौँ। दाङमा हामीले एक प्रतिभाशाली व्यक्ति भेटाएका छौँ। सबै मान्छेसँग केही न केही प्रतिभा त लुकेकै हुन्छ, तर केही मान्छेसँग भने अलिक विशेष प्रतिभा हुने गर्दछ। त्यही प्रतिभाशाली व्यक्तिकी मध्ये एक हुन् दाङ तुलसीपुरकी सिर्जना विश्वकर्मा। सिर्जना पढाइले भर्खरै 12 पास गरेकी छिन्। उनले गीत गाउँदै गर्दा उनको स्वरमा पक्कै पनि जादु छ जस्तै लाग्छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। उनी गीत मात्रै गाउँदैनन्, अभिनय पनि त्यस्तै पोख्त छिन्। किन यदि कलाकारहरूको इज्जत हुँदैन थियो भने किन फिल्म हेर्छौ तिमी? किन? उनी गीत गाउँछिन्, अभिनय गर्छिन्, यति मात्रै कहाँ गर्छिन् र? उनी त विभिन्न क्यारिकेचर पनि गर्ने गर्छिन्। यहाँसम्म कि केटी मान्छे भएर केटाको आवाज पनि दुरुस्तै निकाल्न सक्छिन्। तँलाई थाहा छँदैछ नि त, अब हाम्रो घरमा कस्तो आफत छ, कति हामी गरिब छौँ। अब खाना लाउन त यति समय अब कुर्नुपर्छ, कस्तो हुन्छ। अब 1-2 दिन पनि म्यानेज गर्न सक्दैनस्। हेर्नुभयो होइन, यही प्रतिभा देखेर त हामीलाई उनको प्रतिभाले दाङसम्म पुर्यायो। ल अब पनि पुरा भिडियो हेर्नुहोस् र सिर्जनाको सपोर्टका लागि भने यो भिडियो सेयर गरेर 3 करोड नेपाली दर्शक माझ पुर्याइदिनुहोस्। सिर्जनाजी स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। के छ सिर्जनाको हाल खबर? एकदमै ठिकै छ, तपाईँहरूको भन्नुहोस्। एकदम हामी पनि ठिकठाक छौँ। के हुँदैछ हिजो आजको दिनमा? त्यस्तो केही छैन, भर्खरै बर्खा सक्यो क्यारे, त्यही हो। एकदमै बर्खा सकियो, बसोबास नै छ है? बस। हामीले सुन्यौँ सिर्जना स्वर्णकारले एकदमै मिठो गीत गाउनुहुन्छ भनेर, त्यसैले हामी तपाईँको माझमा आएका छौँ। हामी सुरुमै एउटा गीत सुनिहाल्छौँ। हुन्छ। मन किन रुन्छ यो मन, एक्लै हुँदा त छन् रोइदिन्छ यो मन हो रहर उडे जाने रहर, आकाश छुने रहर, त्यो बादलमा तर डर किन लाग्छ मलाई, डर हर दिन हर पल किन लाग्छ यो डर हो मन। हजुर धन्यवाद। एकदमै मिठो गीत गाउनुहुन्छ। कति भयो गाउन लागेको? त्यस्तो गाउन लागि कति भन्नाले पनि सानैदेखि अलिअलि गाइन्छ। जोस् बच्चादेखि नै गाउनुहुन्थ्यो, अहिले पनि गाइराख्नु भएको छ है? हजुर। प्रायः तपाईँ कस्ता खालिका गीतहरू गाउनुहुन्छ? मलाई अब आधुनिक पनि गाउँछु, अनि यस्तो पप जस्तो अलिअलि, खै अब कस्तो भनौँ है, गाउन त गाइन्छ, तर के गीत गायो भने थाहा हुँदैन। एकदमै सबै खालिका गीतहरू गाउनुहुन्छ, तर कुन गीत गायो भने चाहिँ थाहा पाउनु हुँदैन। त्यति अब थाहा पाउँदैन कि। एकदमै विशेष गरी तपाईँले रुचाउने गीत चाहिँ कुन चाहिँ? आधुनिक, लोक, पप? मैले अहिले जे गाएँ थिएँ, अब के भन्छन् यसलाई। एकदमै पप गीतहरू अलि धेरै रुचाउनुहुन्छ, अलि धेरै गुनगुनाउनुहुन्छ। हजुर, आधुनिक पनि फिल्मी गीतहरू पनि मनपर्छ सुन्ने, गाउने, तर त्यतिकै अब सबै यस्तै सबै भनौँ। मिठो गीत गाउनुहुन्छ। यतिखेरको समयमा फेरि पनि एउटा फिल्मी गीत सुन्छौँ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। एकदमै मिठो गीत गाउनुहुन्छ। प्रायः सबै खालिका गीतहरू गाउनुहुन्छ। हिजो आजको समयमा चाहिँ के गरिराख्नु भएको छ? वास्तवमा तपाईँले के गर्नुहुन्छ? केही छैन, त्यस्तै बसै छ। अस्ति एउटा कालो माया 2 सुटिङ भएको थियो, त्यहीदेखि चाहिँ बस छ भनौँ। जोस् कालो माया 2 भनेको के हो? सर्ट मुभी फिल्म के हो? हजुर, सर्ट मुभी हो। एकदमै सर्ट मुभीहरू गर्नुहुन्छ। अहिले चाहिँ गीत गाउनलाई मिडियामा आउनु भएको छ होइन? भनौँ। हजुर।
के भन्नुहुन्छ घरमा गीत गाउँदै गर्दाखेरि बाबा मम्मीले? राम्रो मान्नुहुन्छ, गाउनुपर्छ ठिकै। अब आफ्नो प्रतिभा नै यही हो होइन, प्रतिभा भन्नाले पनि अब मन लाग्छ गाउन, गीत गाउन, अनि एक्टिङहरू गर्न, डान्सहरू गर्न एकदम मनपर्छ। अब गाउँमा यस्तो गर्छ उसको छोरीले, अनि तपाईँको छोरीले यस्तो गर्छिन् यताउति भन्दाखेरि चाहिँ खुसी भास त लाग्छ, खुसी हुनुहुन्छ एकदमै। भनेपछि डान्स पनि गर्नुहुन्छ तपाईँ? गीत बज्यो भने त उयो नाच्न मन लागिहाल्छ। ठिक छ दर्शकहरू, यतिखेर हामी सृजना स्वर्णकारसँग कुराकानी गरिराखेका छौँ। हामी सम्भव भएसम्म सृजनाको डान्स पनि हामी तपाईँलाई देखाउनेछौँ। घर परिवारबाट पनि जो सपोर्ट मिलिराखेको छ, जसले गर्दा तपाईँ गाइराख्नु भएको छ होइन? हजुर। फेरि पनि लोकगीत पनि सुन्छौँ, तपाईँ प्रायः सबै खालका गीतहरू गाउनुहुन्छ, लोकगीत पनि सुनाइहालौँ। लोकगीत ओके हुन्छ। रुँदा रुँदा लाइसके हार खाना, खोलो क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। हजुर, थ्याङ्क यू। एकदमै लोकगीत पनि एकदमै राम्रो गाउनुहुन्छ, आधुनिक पनि त्यतिकै राम्रो गाउनुहुन्छ, चलचित्रको पनि त्यतिकै राम्रो गाउनुहुन्छ, सबै गीतहरू राम्रो गाउनुहुन्छ। सबै गीत गाउँदा अलिकति गाह्रो हुँदैन र कुनै एउटा क्षेत्रमा समेट्दा राम्रो हुँदैन र? होइन, सबै प्र्याक्टिस गरेपछि त गाउन सजिलै हुन्छ। तर आफूलाई जुन गीतमा अब गाउँ गाउँ भन्ने इन्ट्रेस्ट हुन्छ नि त, अब जुन सुन्न पनि मन लाग्ने, गाउन पनि मन लाग्ने, त्यसमा हामीले धेरै त्यो गरे आउँछौँ, प्र्याक्टिस गरे आउँछौँ होइन। त्यही भएर त्यही जुन आफूलाई मनपर्छ त्यो गीत चाहिँ एकदमै निरन्तर रूपमा लागिरहने हो त्यसमा राम्रो बनाउनलाई। अरू चाहिँ अब हल्का फुल्का अब कतै गा भनेपछि चाहिँ अलिअलि गाउने। जे होस्, कसैले गा भनेपछि गाउनुहुन्छ। तपाईँ सबै गीतहरू गाउनलाई प्र्याक्टिस गरिराख्नु भएको छ? प्राय सबै गीतलाई त्यो दिनुपर्छ, किनकि अब समय कलाकार भएपछि एउटै चिजलाई हेर्नु हुँदैन भन्छन्। म त अब कलाकार त होइन, जे होस् त्यही पनि बन्न भए पनि भोलिको दिनमा सृजना स्वर्णकार पनि एउटा कलाकार भन्ने सोच बोक्नु भएको छ, सपना देख्नु भएको छ? सपना देखेको छु भनौँ कसो। एकदमै प्रयास गर्दै जानुभयो भने तपाईँ सफलतामा पुग्नुहुनेछ। हामीले सुन्यौँ सृजना स्वर्णकारले अभिनय पनि एकदमै राम्रो गर्नुहुन्छ अरे? गर्छु, म पहिला अभिनय नै गर्थेँ प्राय, धेरै फिल्महरू पनि अभिनय गर्थेँ। आजभोलि चाहिँ छोडेको छु, त्यही पनि गरिन्छ, एकदम मनपर्छ फिल्महरू हेरेर, एकदमै खुसी लाग्छ गर्न। एकदमै अभिनय पनि राम्रो गर्नुहुन्छ। यतिखेर हामीलाई जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि सृजनाले कस्तो अभिनय गर्छ भन्ने लाग्न सक्छ, त्यही भएर अभिनय पनि सुनाउँ। कस्तोमा गर्नु, करुण रसमा या हुन्छ जस्तोमा आउँछ तपाईँलाई? ठिक छ, म पहिले चाहिँ करुण रसमा नै गर्छु एउटा। हस्। राज, तिमीलाई थाहा छ नि म आज कति धेरै खुसी भएको छु भनेर? थाहा छ, म फिल्ममा खेल्न पाउने भए, म त हिरोइन हुने भए। हे भगवान्, मलाई थाहा छ तिमी रिसाएको छौ हो। किन? तिमीलाई मन पर्दैन? मैले तिमीलाई भनेको थिएँ त मेरो रुचि, मेरो इच्छा, मेरो सपना नै यही हो भनेर। तर तिमीलाई जति भने पनि हुँदैन होइन। तिमीले मेरो मनको कुरा कहाँ सुन्थ्यौ र? तिमीले त मलाई माया नै गर्दैनौ। माया गर्ने भए पो मैले तिमीलाई पहिल्यै भनेको थिएँ मेरो यस्तो भन्ने इच्छा छ भनेर। तर तिमीले पनि त्यो दिन त हुन्छ भनेका थियौ, म तिमीलाई साथ दिन्छु, सपोर्ट गर्छु भनेका थियौ त। आज खै त, आज त ब्रेकअप दिन्छु भन्छौ। के यही हो तिम्रो माया? तिमी किन यस्तो सोच्छौ? थाहा छ, मेरो सानैदेखिको इच्छा हो यो, अनि म तिमीलाई पनि माया गर्छु, अनि त्यो मेरो सपना पनि हो। फेरि नराम्रो ढङ्गबाट म कहिले पनि कुनै क्षेत्रमा अगाडि बढ्न सक्दिनँ। मेरो प्रतिभाले, मेरो इच्छा, मेरो रहरले हो। तिमीलाई के लाग्छ कलाकारहरूको इज्जत हुँदैन? तिमीलाई लाग्छ कि उनीहरू राम्रो हुँदैन, त्यो क्षेत्रमा नजा? किन? यदि कलाकारहरूको इज्जत हुँदैन थियो भने किन फिल्म हेर्छौ तिमी?
किन तिमी एकदम हेर्छौ नि मलाई यो मन पर्यो त्यो मन पर्यो यदि साँच्चीकै उनीहरूलाई घृणा गरिन्थ्यो भने कलाकारलाई देख्ने बित्तिकै सेल्फी खिच्न किन आउँछन् अनि अनि उनीहरूसँग भेट्दा किन यति धेरै खुसी हुन्छन् उनीहरूको इज्जत नभएर हो हेर तिमी बुझ्छौ भन्ने मलाई थाहा थिएन मलाई लागेको थियो तिमी मेरो कुरा बुझ्छौ भनेर तर तिमी म तिमीलाई के भनेर सम्झाऊ तिमी किन कहिले मेरो कुरा बुझ्दैनौ अरे तिमी जाँदैछौ जाऊ केही छैन तिमीलाई भुलिदिन्छु नि म एक न एक दिन त बोलिसक्छु होला तिमीलाई तिमी जस्तो म पनि 1000 पाउँछु तिमीले नबुझे पनि मलाई अरूले बुझ्छन् कोही होला नि मलाई पनि बुझ्ने तिमी भन्थ्यौ नि मलाई सिर्जना म तिमीलाई यति धेरै माया गर्छु न आजसम्म कसैले कसैलाई गरेको थियो न कसैले कसैलाई गर्नेछ तर आज सुन म तिमीलाई यति धेरै घृणा गर्छु न आजसम्म कसैले कसैलाई गरेको थियो न भोलि कसैले कसैलाई गर्नेछ I hate you जाऊ तिमी यहाँबाट तिम्रो अनुहार हेर्नु छैन मलाई थ्याङ्क यू एकदमै हामी पनि भावुक भयौँ एकदमै राम्रो अभिनय गर्नुभयो खै अलि बिर्सी जस्तो बिचबिचमा अलिक त अकमक्के जस्तो कस्तो फिलिङ्स नै नआए जस्तो लाग्यो आफूलाई एकदमै राम्रो गर्नुभएको छ पहिले गर्नुहुन्थ्यो अहिले चाहिँ गीत गाउँदै गर्दाखेरि अलि ग्याप गर्नुभएको छ हो होइन पहिला मैले गीत पनि गाउँथेँ सबै गाउँथेँ होइन बिचमा मैले सबै छोडेँ क्या अब पढ्ने भयो त्यही भएर अब पढाइतिर अब परीक्षा एक्जामतिर अब ध्यान दिने भयो त्यही भएर त्यस्तो भएन अब आजभोलि चाहिँ अब गरौँ भन्ने सोच हो एकदमै बिचमा पढाइले गर्दाखेरि अलिकति ग्याप गर्नुभयो अहिले फेरि पनि आफ्नो प्रतिभाहरूलाई निरन्तरता दिने प्रयासमै हुनुहुन्छ हजुर हामीले सुन्यौँ सिर्जना स्वर्णकारले केटाको आवाज पनि एकदमै राम्रो निकाल्नुहुन्छ अरे डिटो निकाल्नुहुन्छ अरे अब पहिले चाहिँ निकाल्थेँ म धेरै साथीहरूलाई पनि झुक्याउँथेँ होइन तर आजभोलि चाहिँ त्यस्तो चाहिँ आउँदैन किनकि त्यो प्रयास गरेपछि चाहिँ सफल हुने हो क्या अरे त्यति प्रयास मैले गरेको थिएन तपाईँहरूले अब सुन्न एकदम मन लागेको छ अब दर्शकहरूले पनि हेर्न चाहनुहुन्छ भन्ने कुरा गर्नुभयो ठिकै छ गर्दैन बाबा कहाँ हुइसिन्छ हजुर होइन हेर्दछु नि म अनि के हो 9:30 बजिसक्यो भने छोरी स्कुल जाने त आज त म स्कुल जान्न के कुरा गरेको तैँले स्कुल त जानु पर्यो नि स्कुल नगएर हुन्छ यत्रो पैसा लगाएर सकि नसकि मैले तँलाई पढाउनु पर्ने छ अनि तँ चाहिँ स्कुल जान्न भनेर कहाँबाट हुन्छ तर आज म त स्कुल जाँदै जान्दिनँ भनिदिएको छु हिजो हजुरले पैसा नदिएर कापी किन्ने भएन मिसले मलाई कसरी हान्नु भयो हेर तँलाई थाहा छँदैछ नि त अब हाम्रो घरमा कस्तो आफत छ कति हामी गरिब छौँ अब खाना लाउन त यति समय अब कुर्नुपर्छ कस्तो हुन्छ अब 1-2 दिन पनि म्यानेज गर्न सक्दैनस् अनि कति दिन गर्नु नि म त हुक्क परिसकेँ बाबा हामीलाई यो गली कसले बनाएको मेरो साथीको त कत्रो कारमा बाबाले दिनकै स्कुल ल्याइदिनुहुन्छ मेरो त खाजा पनि मिठो हुँदैन हेर नरोन भने अब त्यस्तो नसोच अब हामी पनि केही गरौँला तँलाई पढाएको छु पछि त ठुलो भएर केही गर्लेस् अनि मलाई पाल्लेस् मैले धेरै सोचेको छु नि त अब छोरी यसरी ढिपी नगर त पनि मेरो एक्लै छोरी होस् अब तेरी आमा नहुँदा म तँलाई कसरी सम्हालेँ के गरेँ अब त्यो कुरा पनि बुझ अब सानी छेस् अब जिद्दी त गरिहाल्छस् त्यो त मलाई थाहा छ तर पनि मेरो कुरा त बुझ कति कुरा बुझ्ने मामु भएको भए कति माया गर्नुहुन्थ्यो होला तेरो मामुले माया दिन जति माया त मैले दिइसकेको छु नि त अब अरू के चाहियो तँलाई के चाहियो अरू माया मात्रै दिएर हुन्छ मुठाका मुठा पैसा दिनु पर्दैन एकदमै राम्रो अभिनय गर्नुभयो अभिनय पनि त्यतिकै राम्रो गर्नुहुन्छ गीत पनि त्यतिकै राम्रो गाउनुहुन्छ कसरी सम्भव हुन्छ यो चौतर्फीतिर अब खै सम्भव हुन्छ हुँदैन तर गर्नु त म सबै गर्छु तर थोरै एकदमै सबै गर्नुहुन्छ थोरै गर्नुहुन्छ
हजुर हामी के भन्छौँ भने धेरै गर्नुहोस् तर एउटालाई प्राथमिकता दिएर गर्नुहोस् अनि मात्रै सफलतामा पुग्नुहुनेछ। धेरैतिर हात हाल्नुभयो भने तपाईँको सपनाहरू पुरा नहुन सक्छन्। हजुर त्यो पनि हो, तर पनि यस्तो आफूलाई सबै कुरामा एकदमै इन्ट्रेस्ट लाग्छ। त्यही भएर अब हेरौँ कस्तो हुन्छ आगामी दिनहरूमा। यतिखेर फेरि पनि अर्को गीत सुन्छौँ। ओके। कति सपनाहरू थिए मनभित्र, कति बग्यासुमा मेरो जिन्दगीका रेखाहरू रहेनन् भाग्यमा। के म किन्न सक्छु दिलहरू मेरो जिन्दगी क्षणहरूमा। छिया छिया भइगयो सपना, चाहन्छु तिमीलाई यो जिन्दगी सबै देऊ। चाहन्छु तिमीसँग। अलिकति कस्तो भयो। एकदमै राम्रो गीत गाउनुहुन्छ तपाईँ। सबै खालीका गीतहरू उत्तिकै मिठो गाउनुहुन्छ, सँगसँगै अभिनय पनि एकदमै राम्रो गर्नुहुन्छ। कसैको क्यारिकेचर गर्न आउँछ कुनै चलेका कलाकारहरूको? कलाकारहरू त्यस्तो आउँदैन। म कलाकारहरूको क्यारिकेचर चाहिँ म गर्दैन, आफैले अब जस्तो आउँछ त्यस्तै। एकदमै भनेपछि अरूको कपी नगर्ने, आफूले जे सकिन्छ जे जानिन्छ त्यही गर्ने भन्ने तपाईँको सोच विचार छ। हजुर। यतिखेर धेरै धेरै दर्शकहरूले धेरै ठाउँबाट हेरिराख्नु भएको हुनसक्छ, के भन्नुहुन्छ उहाँहरूलाई? के भन्ने, हेरिदिनु होला होइन। अब अलिकति म अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्छ यही भन्छु। फेरि पनि अन्तिममा तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि छुट्यौँला। ओके। मन मेरो मन तिमीलाई खोजिरहन्छ। तिमी नहुँदा शून्य शून्य जीवन। तिमी सामु हुन्थ्यौ जब मनको कुरा सुन्थ्यौ, तर आँसु मात्र छ बाँकी तिम्रो यादको। तिमी सामु हुन्थ्यौ जब मनको कुरा सुन्थ्यौ, तर आँसु मात्र छ बाँकी तिम्रो यादको। तिम्रो मिठो मायाको बतासले छोइजान्छ मलाई। यी दुई आँखा र यो मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै। जब तिमी नहुँदा तिम्रो याद आउँदा, हेर यो मुटुभित्र हृदयको कुना कुना पुग्छु तिमीसँगै हुन। तिमी सामु हुन्थ्यौ जब मनको कुरा सुन्थ्यौ, तर आँसु मात्र छ बाँकी तिम्रो यादको। तिमी सामु हुन्थ्यौ जब मनको कुरा सुन्थ्यौ, तर आँसु मात्र छ बाँकी तिम्रो यादको। हस्, थ्याङ्क यू।